रोयल एनफिल्ड स्क्रैम 440 अब नेपालमा। रोयल एनफिल्ड को नेपाल को लागि अथोराइज डिस्ट्रिब्युटर अल्फा अटोमोटिभले नयाँ स्क्रैम 440 नेपालमा लन्च गरेको छ र आजको यस भिडियोमा हामी यो बाइकको स्पेक्स, फिचर्स र नेपालमा पर्ने प्राइसको बारे जानकारी दिनेछौँ। रोयल एनफिल्ड को यो एडभेन्चर क्रसओभर मोटरसाइकलले बिजी सिटी स्ट्रिट्सको लागि चाहिने एजिलिटी र अफरोड क्यापेबिलिटी कम्बाइन गर्छ। हिमालयन 411 र स्क्रैम 411 को जस्तै प्लेटफर्ममा बनेको स्क्रैम 440 ले अझै बढी पावर र रिफाइन्ड गियरिङ अफर गर्छ, जसले हाइवे पर्फर्मेन्स अझ बेटर बनाउनेछ। रोयल एनफिल्ड स्क्रैम 440 नेपालमा ट्रेल र फोर्स गरी दुईवटा भेरिएन्टमा आएको छ र यसमा अपग्रेडेड लङ स्ट्रोक 443cc इन्जिन विथ 6 स्पिड गियरबक्स, इम्प्रुभड एनभीएच लेभल्स, हाफ डुप्लेक्स स्प्लिट क्रेडल फ्रेम च्यासी, टफ एलोय व्हील्स विथ ट्यूबलेस टायर्स र एलईडी हेडलाइट जस्तो फिचर्सहरू रहेको छ। अब कुरा गरौँ रोयल एनफिल्ड स्क्रैम 440 को पर्फर्मेन्सको। यो बाइकमा 443cc सिंगल सिलिन्डर 4 स्ट्रोक एयर कुल्ड SOHC FI इन्जिन छ र यो इन्जिनले 25.4 bhp को म्याक्सिमम पावर र 34 Nm को पिक टर्क जेनेरेट गर्दछ। त्यसैगरी 6 स्पिड गियरबक्स भएको यो बाइकको टप स्पिड अराउन्ड 130 to 135 km/h को छ भने स्क्रैम 440 को फ्युल ट्याङ्क क्यापेसिटी 15 लिटर र यसको ARAI क्लेम माइलेज अराउन्ड 30 km/l को रहेको छ। ब्रेकिङको लागि यो बाइकमा डुअल च्यानल ABS र डुअल डिस्क ब्रेक सेटअप छ। यसको फ्रन्टमा 300 mm हाइड्रोलिक डिस्क ब्रेक विथ 2 पिस्टन फ्लोटिङ क्यालिपर छ भने रियरमा 240 mm हाइड्रोलिक डिस्क ब्रेक विथ सिंगल पिस्टन फ्लोटिङ क्यालिपर रहेको छ। सस्पेन्सनको लागि यसको फ्रन्टमा 41 mm टेलिस्कोपिक फोर्क विथ 190 mm ट्राभल र रियरमा मोनोसक सस्पेन्सन विथ 180 mm ट्राभल छ। त्यसैगरी यो बाइकमा भेरिएन्टको अनुसार स्पोक व्हील्स वा एलोय व्हील्स आउँछ भने यसको फ्रन्टमा 19 इन्च र रियरमा 17 इन्च डुअल पर्पस टायर्स रहेको छ। त्यसको साथै स्क्रैम 440 को सीट हाइट 795 mm, कर्ब वेट 196 kg र ग्राउन्ड क्लियरेन्स 200 mm को रहेको छ। रोयल एनफिल्ड स्क्रैम 440 को डिजाइनको कुरा गर्दा यसमा नियो रेट्रो स्क्रैम्बलर स्टाइलिङ, राउन्ड एलईडी हेडल्याम्प, बक्सी फ्युल ट्याङ्क, एक्सपोज च्यासी र सिंगल पिस सिट छ र यो बाइक ट्रेल ब्लू, ट्रेल ग्रीन, फोर्स ब्लू, फोर्स ग्रे र फोर्स स्टिल गरी 5वटा कलर अप्सनमा आउँछ। त्यसैगरी यसमा डिजिटल एनालग इन्स्ट्रुमेन्ट क्लस्टर छ जसले सबै की राइट डाटाहरू प्रोभाइड गर्छ भने यसमा अप्सनल ट्रिपर पड पनि रहेको छ। अब अन्तिममा कुरा गरौँ रोयल एनफिल्ड स्क्रैम 440 को नेपालमा पर्ने प्राइसको। रोयल एनफिल्ड स्क्रैम 440 नेपालमा ट्रेल र फोर्स गरी दुईवटा भेरिएन्टमा उपलब्ध छ। यसको ट्रेल भेरिएन्टको प्राइस 6,89,900 छ भने फोर्स भेरिएन्टको प्राइस 6,99,900 रहेको छ। रोयल एनफिल्ड स्क्रैम 440 को नेपालमा डाइरेक्ट राइभल ट्रायम्फ स्क्रैम्बलर 400X हुनेछ भने यो बाइकको थप जानकारीको लागि तपाईले नजिकैको रोयल एनफिल्ड शोरूममा सम्पर्क गर्न सक्नुहुनेछ। र यो थियो रोयल एनफिल्ड स्क्रैम 440 को स्पेक्स, फिचर्स र नेपालमा पर्ने प्राइसको बारे केही जानकारी। यस्तै अटो ग्याजेट्स र टेक सम्बन्धी अरू भिडियो हेर्नको लागि हाम्रो च्यानल Autoncell लाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो राम्रो लागे लाइक पनि गरिदिनु होला। धन्यवाद।